हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, यस च्यानलमा हामीले विभिन्न किसिमका प्रविधि जन्य भिडियोहरू प्रस्तुत गर्ने गर्दछौँ, जस अन्तर्गत पशुपन्छी पालनमा लाग्ने विभिन्न किसिमका ह्याचरी मेसिनहरू, त्यस्तै त्यसमा लाग्ने पार्ट्सहरू, ब्रुडरहरू र किसानहरूको फार्ममा भिजिट पनि गर्ने गर्दछौँ कतिपय केसेसहरूमा। सँगसँगै तपाईहरुलाई सुकुटी मेसिनसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू यस च्यानल मार्फत पस्किने गर्दछौँ। आजको भिडियो हामीले चाइनिज मेसिन डेलिभरी दिँदै कुखुरा विकास फार्म, राजा महेन्द्रले विकास गर्नुभएको फार्म, त्यस्तै त्यहाँ हुर्काइएका चल्लाहरू, कतिपय चल्लाहरू बिक्री नहुँदाखेरि हुर्काइन्छन्, ती चल्लाहरू ब्रुडिङ कस्तो अवस्थामा गरिएको छ र त्यो चल्लाहरू ट्रान्सपोर्ट गर्ने क्रममा बसमा ठगिएको कुरा र ट्रान्सपोर्ट गर्दै गर्दाखेरिको आउँदै गर्दाको कुराहरू जान्नुहुनेछ। यी कुराहरू विस्तृत रूपमा हेर्नको लागि पुरै भिडियो हेर्न अनुरोध गर्दै लागौँ आजको भिडियोतर्फ। साथीहरू, हामीले विशेष गरेर नेपालमै नेपाल मेड जुन नारा छ अहिले, त्यो नारा अन्तर्गत हामीले यसै किसिमका विभिन्न किसिमका ह्याचरी मेसिनहरू, चल्ला कोरल्ने मेसिनहरू बिक्री वितरण गर्ने गर्दछौँ, बनाउने गर्दछौँ। यसमा विभिन्न किसिमका विभिन्न क्षमताका मेसिनहरू हामीले बनाउने सँगसँगै डेलिभरी दिने गर्दछौँ र ती भिडियोहरू नै पस्किने गर्दछौँ। वास्तवमा कसरी चलाइन्छ, कसरी डेलिभरी दिन्छौँ भनेर नै हामीले तपाईहरुलाई भिडियो मार्फत चाहिँ सम्प्रेषण गर्ने गर्दछौँ। चाइनिज इन्क्युबेटर चाहिँ अर्डर आएको थियो, चिनिया मेड जुन चाइनाबाट चाहिँ ल्याइएको इन्क्युबेटर छ, त्यो चाहिँ चल्ला उत्पादनको लागि चाहिँ मगाउनु भएको थियो खजुराकै साथीले। त्यसै अन्तर्गत म आफै डेलिभरी दिन जाँदाखेरि उहाँको ठाउँसम्म पुग्दाखेरि इन्स्टल गर्दै गरेको चाहिँ भिडियो राखिरहेको छु। सँगसँगै मैले तपाईहरुलाई अघि प्रसङ्ग राखिसकेको थिएँ, तपाईहरुलाई कुखुरा विकास फार्मको बारेमा तपाईलाई देखाउँछु। त्यहाँ भएको कुराहरू, त्यहाँ भिजिट गर्न पाउँदाको खुसी पनि तपाईले देख्न सक्नुहुनेछ। वास्तवमा पशुपन्छी पालनमा प्रविधिको विकास गर्दै त्यसलाई व्यावसायिक, प्रतिस्पर्धी र उत्पादन र उत्पादकत्वमा विकास गर्नको लागि मध्य नेपाल र सुदूरपश्चिम नेपालका पहाडी, हिमाली सँगसँगै तराई क्षेत्रलाई विकास प्रवर्धन गर्नको लागि राजा महेन्द्र वीर विक्रम शाह श्री 5 सरकारले त्यतिखेर चाहिँ 2017 सालमा नै त्यहाँ खजुरामा चाहिँ पोल्ट्री विकास केन्द्र अर्थात् पोल्ट्री डेभलपमेन्ट फार्म चाहिँ इस्टाब्लिस गर्नुभएको थियो, बनाउनु भएको थियो। यो कुरा चाहिँ झन्डै 63 वर्ष अगाडिको कुरा हो। यसरी 63 वर्ष अगाडि राजा महेन्द्रले यसरी पशुपन्छी पालन क्षेत्रमा चाहिँ अगाडि बढ्नुपर्छ, वास्तवमा गाउँदेखि, किसानदेखि नै लागि पर्नुपर्छ, आत्मनिर्भर हुनुपर्छ भन्ने मानसिकता सहित देशलाई विकासको लागि उहाँले झन्डै 1000वटा न्यू ह्याम्पसायर जातका कुखुरा चाहिँ ल्याउनु भएको थियो बेलायतबाट र त्यसरी उहाँले ह्याचरी मेसिन पनि मगाएर राख्नु भएको भनेर मैले तपाईलाई नेपालमा चल्ला कोरल्ने मेसिनको इतिहास भन्ने भिडियोमा राखेको छु। त्यो पनि हेर्न सक्नुहुन्छ र त्यो भिडियोको लिङ्क पनि मैले राख्ने छु यसै भिडियोको डिस्क्रिप्सनमा, त्यो पनि चेक गर्न सक्नुहुन्छ। यसरी राजा महेन्द्रले त्यो बेला झन्डै 63 वर्ष अगाडि चाहिँ पोल्ट्री क्षेत्रमा चाहिँ अगाडि बढ्नुपर्छ है भनेर चाहिँ त्यसरी उन्नत जातका कुखुरा, बेलायती कुखुरा, धेरै अन्डा दिने, मासु पनि बोक्ने, त्यस्तो खालको ग्रामीण वातावरणमा पनि सहजै हुर्कन सक्ने, लोकल जसरी पालिन्छ रैथाने टाइपकै कुखुरा चाहिँ नेपालमा भित्र्याउनु भएको थियो र यसरी उहाँले भित्र्याएको कुखुरा
वास्तवमा म यसै क्षेत्रमा काम गरिरहेको कारणले मलाई त्यहाँ एकदमै हेर्ने लालसा जागेर आएको थियो र यसरी मैले त्यहाँ खजुरामा चाहिँ चाइनिज इन्कुबेटर इन्स्टल गर्दै गर्दा त्यहाँ जुन साथीकोमा इन्स्टल गर्दै थिएँ उहाँले नै मलाई फार्म भिजिट गर्न लानु भएको थियो र यसरी रोडहरू स्तर उन्नति हुँदै गर्दाखेरि त्यहाँ जुन गुलेरियादेखि नेपालगञ्जको रोड स्तर उन्नति गर्दै गर्दाखेरि बाटोहरू भत्किएको छ, कतिपय ठाउँमा ग्राभेलहरू खनेका छन्। ती भिडियोहरू तपाईँले हेर्दै हुनुहुन्छ र सँगसँगै त्यहाँको माहौल के कस्तो छ तपाईँलाई मैले केही पनि एडिट नगरी यसै भिडियोमा हाल्दैछु। तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। त्यो क्षेत्रमा घुम्दाखेरि आफै गौरव अनुभव हुन्छ, किन भन्दाखेरि श्री 5 सरकारले नै त्यो बेला त्यत्रो सोच्नु भएको छ। वास्तवमा यो फार्महरू कुखुरा विकास त्यस क्षेत्रका फार्म भनेर चाहिँ खजुरा छु क्षेत्रमा यसरी राम्रो गर्न सकुन्, आत्मनिर्भर हुन सकुन् भनेर नै खोल्नु भएको थियो र यसरी घुम्न पाउँदाखेरि को चाहिँ खुसी हुँदैन। म यति टाढा काठमाडौँदेखि नेपालगञ्जसम्मको यात्रा गर्दाखेरि पनि थकित हुँदाहुँदै पनि खुसी तपाईँले देख्न सक्नुहुनेछ। र यसरी त्यहाँको ब्रुडरको कुरा गरौँ, उहाँहरूले कसरी ब्रुडिङ गर्नुभएको छ, चल्ला बिक्री वितरण पनि गर्नुहुन्छ। विभिन्न जातका कुखुराहरू अहिले धेरै नै विकास गरिसक्नु भएको छ। लोकल चल्लाहरू जुन नेपालमा पाइने रैथाने चल्लाहरू छ, ती चल्लाहरूलाई पनि उहाँहरूले चाहिँ क्रस ब्रिडिङ गराएर कतिपय ठाउँहरूमा क्रस ब्रिडिङ अर्थात् नस्ल सुधार गरेर चाहिँ उहाँहरूले प्रजनन गराउनुहुन्छ र उत्पादन दिनुहुन्छ, जनताहरूलाई बिक्री वितरण गर्नुहुन्छ। यो चाहिँ विशेष गरेर सरकारी निकायको चाहिँ ह्याचरीबाट यसरी बिक्री वितरण हुन्छ। विभिन्न जातका कुखुराहरू, रैथाने कुखुराहरू जस्तै घाटी खुइले, प्वाखोल्टे, साकिनी, त्यस्तै खजुरा क्रस उहाँहरूले के भन्नुहुन्छ, ती खालका कुखुराहरू सँगसँगै न्यू ह्याम्पसायर र ब्ल्याक अस्ट्रोलप जातका कुखुराहरू, त्यस्तै कालिज लगायत अन्य विभिन्न रोगसँग परामर्शहरू पनि गर्न सक्नुहुनेछ। मैले उहाँहरूको वेबसाइट पनि तपाईँहरूलाई राख्नेछु, जसले गर्दाखेरि तपाईँले आफैले पढ्न सक्नुहुनेछ। वास्तवमा मैले बताएका कुराहरू छ कि छैन, उहाँहरूसँग भएको भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। यसरी सरकारी निकायको त्यो जानकारीहरू लिन सक्नुहुनेछ र यसरी किसान साथीहरूले उहाँहरूलाई सम्पर्क गर्न पनि सक्नुहुनेछ। र अब उहाँहरूको ब्रुडिङ कसरी गर्नुभएको छ, वास्तवमा कतिपय चल्लाहरू बिक्री हुँदैन वा सबै चल्लाहरू बिक्री हुन नपाउँदाखेरि उहाँहरूले ब्रुडिङ गरेर हुर्काउनुहुन्छ। यसरी हुर्काउँदाखेरि हुर्किएका चल्लाहरू पनि खोज्ने हुन्छन् र ती हुर्किएका चल्लाहरू पनि ओसार पोसार गर्न लैजानलाई एकदमै सजिलो हुने, त्यस्तै किसानहरूले सजिलै त्यसपछि पालन पोषण गर्न सक्ने भएको कारणले ती खालका चल्लाहरू पनि उहाँहरूले बिक्री वितरण गर्नुहुन्छ। र त्यसरी मलाई पनि ब्ल्याक अस्ट्रोलप र न्यू ह्याम्पसायर चाहिँ चल्ला आफैले हुर्काएर वास्तवमा ती चल्लाहरूबाट उत्पादन लिन सक्यो भने कति राम्रो हुन्छ होला। बेलायती चल्लाबाट उत्पादन लिन सकिन्छ भनेर नै मैले 10-10 पिस चाहिँ यसरी चल्ला उहाँहरूबाट किनेर चाहिँ ल्याएको छु र ल्याउँदै गरेको पनि भिडियोहरू, फोटोहरू अट्याच गर्दैछु तपाईँहरूलाई। यो एज अ एउटा इन्फर्मेटिभ भ्लग सहितको भिडियो तपाईँले हेर्दै हुनुहुन्छ। यसरी चल्लाहरू ल्याउने क्रममा, काठमाडौँ फर्किने क्रममा नेपालगञ्जको जुन बस पार्क छ त्यसमा चाहिँ म भाडा दर, जुन बसको भाडा दर हुन्छ त्यसमा ठगिएको चाहिँ महसुस गरेको थिएँ। किन भन्दाखेरि म समयमै बस पार्क पुग्दा पनि झन्डै अहिले नेपालको अवस्था भनेको तानै हुन्छ। बस पार्क जानुहोस् वा एयरपोर्टहरू जानुहोस् वा बजारै गए पनि कतिपय साथीहरूले पसलेहरू वा व्यवसायीहरूले तानै गर्छन्। त्यस्तो अवस्थामा म ठगिएको चाहिँ महसुस गरेको कुरा पनि तपाईँहरूलाई अवगत गराउँदैछु। किन भन्दाखेरि प्रमाण स्वरूप चाहिँ मैले तपाईँहरूलाई टिकटहरूको फोटो मैले तपाईँलाई देखाउँदैछु।
मैले समयमै पुग्दा पनि त्यति धेरै चाहिँ पैसा तिर्नु पर्दाखेरि दुःख लागेको थियो। किन भन्दाखेरि सँगैका सिटका साथीले कम मूल्यमा र म चाहिँ बढी मूल्यमा यसरी पर्दाखेरि चाहिँ आफूलाई एकदमै तितो अनुभव भएको थियो र उहाँहरूसँग सम्पर्क गर्दा पनि उहाँहरूले भाडा दरै त्यति हो भन्ने खालका कुराहरू गर्दै मैले नेपाल प्रहरीमा पनि सम्पर्क गरेँ, तर त्यहाँ छुट दिएको वा छुट हुन सक्छ भन्ने खालको कुराहरू गरेर चाहिँ मैले उत्तर पाएँ र त्यसपछि आफ्नो मनलाई त्यत्तिकै शान्त पारेर चल्ला बोक्दै चाहिँ आएको थिएँ। ती चल्लाहरू चाहिँ काठमाडौँ आइपुग्दा पनि सुरक्षित आएको छ र ती भिडियोहरू पनि तपाईँले देख्दै हुनुहुन्छ। नारायणघाटदेखि बुटवलसम्मको सडक यस्तो नाजुक अवस्था छ, त्यसमाथि यति धेरै जाम हुन्छ। त्यो जाममा परियो, त्यो जाममा पर्दाखेरिको पीडा झनै तितो छ। किन भन्दाखेरि रातिको समयमा चिसो मौसममा हुन त बस एसी बस भए तापनि चल्लाहरू छ भनेर माया लाग्छ, ती चल्लाहरू सकुशल छ कि छैन भनेर पनि त्यस्ता खालका कुराहरू आउँछ, मनमा उब्जिन्छन्। किन भन्दाखेरि त्यति महँगा चल्लाहरू ल्याइएको छ, किनेर ल्याइएको छ, ती चल्लाहरू बाँचेन भने आफूलाई पैसा पनि त लस हुन्छ भन्ने खालका कुराहरूले चाहिँ मन तितो भएको थियो। र यसरी काठमाडौँ आइपुग्दाखेरि 1 महिने चल्लाहरू, झन्डै 4 हप्ता भएका यी चल्लाहरू सकुशल देख्दाखेरि झनै खुसी भएको मैले महसुस गरेँ र तपाईँहरूलाई यसरी मैले भिडियो आजको विशेष अङ्कसहित तपाईँहरूलाई प्रस्तुत गरेको छु। यदि कुनै पनि जिज्ञासा छ तपाईँहरूलाई यस भिडियोसँग सम्बन्धित, त्यस्तै खजुरासँग सम्बन्धित छ भने पनि तपाईँले प्रश्न गर्न सक्नुहुनेछ। र तपाईँहरू यदि किसान साथीहरू हुनुहुन्छ, घरमा चल्ला उत्पादन गरेर बिक्री वितरण गर्ने सोचमा राख्नु भएको छ, त्यस्तै तपाईँ आफै पनि चल्लाहरू पालेर कुखुराहरू पालेर यसरी आय आर्जन गर्न सकिन्छ भन्ने खालका तपाईँहरूले बुझ्नु भएको छ भने हामीले चाहिँ विभिन्न क्षमताका ह्याचरी मेसिनहरू बनाउँछौँ। तपाईँहरूलाई ती ह्याचरी मेसिनहरू आवश्यक परेको खण्डमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै त्यसमा लाग्ने पार्ट्सहरू वा तपाईँसँग भएको ह्याचरी मेसिनहरू मर्मत गर्नुपर्ने छ भने पनि अबिराम एग्रोटेकलाई यसरी सम्झाउन सक्नुहुनेछ। आजको भिडियोसँग सम्बन्धित कुनै पनि जिज्ञासा छ भने लेख्न नभुल्नुहोला। सँगसँगै मेसिन वा पार्ट्सहरू चाहिएको खण्डमा हामीलाई सम्पर्क गर्न नभुल्नुहोला। आजको भिडियो यति नै प्रस्तुत गर्छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।